नमस्कार दर्शकहरू, कार्यक्रम स्थानीय शासनमा स्वागत छ। म रागमान राई। कार्यक्रम स्थानीय शासन तपाईँले साप्ताहिक रूपमा हेर्न र सुन्न सक्नुहुन्छ। यस कार्यक्रममा हामी स्थानीय तहसँग विविध गतिविधिहरू समेट्ने प्रयास गर्नेछौँ र स्थानीय शासनमा स्थानीय सरकार गठन भएपछि के कस्ता परिवर्तन आए गाउँ गाउँमा। निर्वाचनका बेला भनिएको थियो सिंहदरबारको अधिकार गाउँ गाउँमा भनेर। के साँच्चै सिंहदरबारको अधिकार गाउँ गाउँमा पुग्यो त? यिनै विषयमा हामी कार्यक्रम स्थानीय शासनमा चर्चा परिचर्चा गर्नेछौँ। कार्यक्रम स्थानीय शासन तपाईँले क्यापिटल एफएमबाट पनि प्रत्यक्ष रूपमा सुन्न सक्नुहुन्छ भने युट्युब च्यानलबाट पनि क्यापिटल टिभी मार्फत युट्युब च्यानलमा पनि तपाईँले हेर्न सक्नुहुन्छ। कार्यक्रम स्थानीय शासनमा आज हामीसँग स्थानीय तहसँग सम्बन्धित कुराकानी गर्नका निम्ति हुनुहुन्छ माप्य दुधकोशी गाउँपालिका सोलुखुम्बुका अध्यक्ष बुद्धिकिरण राई। के भइरहेका छन् त माप्य दुधकोशी गाउँपालिकाभित्र? विकास निर्माणका गतिविधिहरू के कसरी अगाडि बढिरहेका छन्? पहिलोपटक जनतामाझ स्थानीय सरकार पुग्दा चाहिँ के कस्ता परिवर्तन भएका छन् र जनताले के अनुभूति गरेका छन्, यिनै विषयमा आज हामी कुराकानी गर्नेछौँ। हामीसँग हुनुहुन्छ माप्य दुधकोशी गाउँपालिका सोलुखुम्बुका अध्यक्ष बुद्धिकिरण राई। कार्यक्रममा स्वागत छ अध्यक्षज्यू, यहाँलाई धन्यवाद। सर्वप्रथम हामी विकास निर्माणका कुराहरूबाटै कार्यक्रममा प्रवेश गरौँ। तपाईँको गाउँपालिकामा अहिले के कस्ता विकास निर्माणका कार्यहरू अगाडि बढिरहेका छन्? अब सुरुवाती चरण हो। सबभन्दा पहिला त गाउँपालिकाभित्रको विकास निर्माणका कुराहरूलाई अगाडि बढाउनुभन्दा अगाडि हामीले यो 1 वर्षभित्र सबैभन्दा पहिला त्यहाँको समस्या के हो त्यो पहिचान गर्ने काम गरेका छौँ। अर्को कुरा कानुन निर्माणसँग सम्बन्धित जो चाहिँ विषयवस्तुहरू छन्, विभिन्न विषयहरू, ती विषयवस्तुहरूमा हामीले कार्यविधि ऐन नियम बनाउने काम गरेका छौँ र अहिले सम्ममा हामीले आवश्यकीय चाहिँ ती कानुनसँग सम्बन्धित विषयवस्तुहरूमा 19वटा विधेयक चाहिँ हामीले पारित गरेका छौँ र विकाससँग सम्बन्धित कुरामा हामी अगाडि बढिरहेका छौँ। तपाईँले भन्नुभयो हामी अहिलेसम्म चाहिँ त्यहाँको समस्या पहिचान गर्नतिर मात्रै लागेका छौँ भनेर भन्नुभयो। मुख्य गरी त्यहाँको समस्या के भेट्नुभयो त? होइन, मुख्य समस्या त अब हामीले पहिलादेखि नै हेरिरहेका पनि थियौँ र हेरिरहेका पनि छौँ। अब समस्या त सबैसँग जोडिएको छ कि लामो समय चाहिँ सरकारविहीन चाहिँ गाउँ चाहिँ प्रदेश र चाहिँ यता केन्द्र हुँदाखेरि विभिन्न खालका समस्याहरू छन्। ती चाहिँ आधारभूत कुराहरूसँग जोडिएका छन्। अब चाहिँ गाउँपालिका स्तरमा चाहिँ गौरव गर्न लायकका चाहिँ विकाससँग सम्बन्धित छन्। विशेषतः यो आधारभूत कुरासँगै जोडिएका चाहिँ विषयवस्तुहरू समस्यासँग गाँसिएका छन्। स्वास्थ्य, शिक्षा, पर्यटन, अब रोड, सबै विषयवस्तु चाहिँ समस्यासँगै जोडिएका छन्। समस्या केन्द्रित कुराहरू के अरे समस्यासँग जोडिएका कुराहरूमा हामी केन्द्रित छौँ र त्यसलाई कसरी विकाससँग चाहिँ जोड्ने, अगाडि बढ्ने भन्ने विषयमा हामीले योजना बनाइरहेका छौँ र काम पनि अगाडि बढाइरहेका छौँ। विकासका पूर्वाधारहरूलाई विशेष प्राथमिकता दियौँ भन्नुभयो। त्यसमध्येमा पनि सबैभन्दा बढी प्राथमिकताका साथ चाहिँ कस्तो खालको विकास निर्माणलाई प्राथमिकता दिनुभएको छ? होइन, हामीले विकाससँग सम्बन्धित कुरामा पहिलो नम्बरमा जनताहरूमा मानसिक चाहिँ विकास हुन आवश्यक हुँदो रहेछ। यो 1 वर्षको हाम्रो अनुभवमा यो हामीले अनुभव गऱ्यौँ र जनताहरूमा जब चाहिँ पोजिटिभ थिङ्किङ, विकाससँग सम्बन्धित कुरामा पोजिटिभ थिङ्किङको चाहिँ विकास हुँदैन, त्यो विषयलाई चाहिँ अगाडि बढाउनको लागि हामीले यो विद्यार्थीहरूलाई 8 देखि 12 सम्मका विद्यार्थीहरूलाई विभिन्न गोष्ठी सेमिनार विभिन्न विषयवस्तुमा चाहिँ सञ्चालन गर्ने, त्यसमा व्यवसाय छनौट गर्नेदेखि लिएर भावी योजना कसरी बनाउने भन्ने विषयमा हामीले विद्यार्थीसँगै त्यहाँका चाहिँ 7वटा वडाका चाहिँ जनताहरूसँग हामीले छलफल गरिरहेका छौँ। एउटा पाटो। अर्को विकाससँग सम्बन्धित कुरामा पूर्वाधारको चाहिँ कुरा गर्नुहुन्छ भने शिक्षा क्षेत्रमा, स्वास्थ्य क्षेत्रमा, रोड, यी सबै चाहिँ क्षेत्रमा हामीले चाहिँ पूर्वाधार खडा गर्नेतर्फ हामी लागिरहेका छौँ। पहिलोपटक तपाईँहरू चाहिँ निर्वाचित भएर जनतासँग प्रत्यक्ष रूपमा पुग्नु भएको छ होइन? तपाईँहरू चाहिँ अब जनतासँग प्रत्यक्ष सरोकार राख्ने जनप्रतिनिधि पनि पर्नुभयो। यो हिसाबमा जनअपेक्षा अनुसार काम गर्न कतिको सहज भइरहेछ?
अब सोचे जस्तै ठ्याक्कै जादुको छडी भन्ने जो नेपाली उखान छ त्यस्तै नै त नहोला, तर हामीले यो 1.5 वर्षको पिरियडमा हामीले जनताले सोचेअनुसार चाहेअनुसारकै हामीले काम गरिरहेका छौँ। किन भन्दाखेरि त्यहाँको समुदायसँग हामी चाहिँ डे टु डे चाहिँ छलफल गरिरहन्छौँ, अन्तर्क्रिया गरिरहन्छौँ। सधैँ समय चाहिँ उहाँहरूसँगै रहँदाको बखतमा कुरा गर्दाखेरि उहाँहरू सन्तुष्टि हुनुहुन्छ। किन भन्दाखेरि हामीले सबै क्षेत्रमा विकाससँग जोडिएका कुरामा चाहिँ काम गरिरहेका छौँ। भनेपछि सिंहदरबारको अधिकार गाउँ गाउँमा पुग्यो। अब यो अनुभूति अहिले सबैमा 100% पुग्छ भन्ने छैन। अब तर केही मात्रामा होइन, त्यो अनुभूति चाहिँ हामीले दिलाइसकेका छौँ। किन भन्दाखेरि जस्तै हाम्रो गाउँपालिकाको कुरा गर्नुहुन्छ भने वडा नम्बर 6 र 7 साबिकको चाहिँ वाकु गाविस निकै चाहिँ दुर्गम क्षेत्र, एउटा टापुको रूपमा लिइन्छ। दुधको सिपारीको चाहिँ साबिकको चाहिँ वाकु गाविस, त्यहाँनिर हामीले चाहिँ गाउँपालिकाकै बजेटबाट हामीले रोड खनेर वडा नम्बर 7 सम्म जो चाहिँ सोलावन सिबुजे भनेको निकै टाढा एक दिनमा हिँडेर चाहिँ नपुगिने ठाउँमा हामीले रोड पुर्याएका छौँ। ह्युम पाइप चाहिँ दुधकोसीमा चाहिँ बिछ्याएर चाहिँ हामीले अहिले गाडी चाहिँ 3वटा 4वटा डेली चाहिँ वडा नम्बर 6 र 7 मा पुगिरहेको छ। अब तपाईँको चाहिँ ब्याङ्क स्थापना हामीले गरेका छौँ। हिजो चाहिँ ब्याङ्क देख्नलाई कतिपय जनताले चाहिँ 1 वर्ष कुर्नु पर्थ्यो, कति चाहिँ त्यहाँका मानिसहरूले ब्याङ्क देख्नु भएकै थिएन। तर हाम्रो प्रयासमा ब्याङ्क स्थापना भएको छ, त्यहाँनिर आर्थिक कारोबार चाहिँ आफ्नै क्षेत्रमा चाहिँ हुने अवसर पाएको छ। अब स्वास्थ्यसँग सम्बन्धित चाहिँ विषयमा खोप केन्द्रहरू स्थापना गरेका छौँ। हामी चाहिँ 15 शय्याको हस्पिटल स्थापना गर्नको लागि हामी लागिरहेका छौँ। खुम्बु जोड्ने जो चाहिँ संसारकै चाहिँ पर्यटकीय थलो खुम्बु जोड्नको लागि हामीले 2वटा गाउँपालिका मिलेर त्यहाँ पुल निर्माण गर्दैछौँ, मोटरेबल पुल निर्माण गर्दैछौँ। त्यसको डिपिआर तयार भइसकेको छ। माननीयज्यूको कोषबाट चाहिँ 90 लाख हामीले बजेट त्यसमा चाहिँ विनियोजन गर्न सफल भएका छौँ र आगामी पुष माघभित्र चाहिँ त्यो मोटरेबल पुल ट्रस ब्रिज चाहिँ हामी स्थापना गरिसक्छौँ र खुम्बु क्षेत्रको पर्यटकीय मार्ग चाहिँ हाम्रो गाउँपालिका एउटा चाहिँ आधार क्षेत्र बन्दैछ। त्यसो हुँदाखेरि हामीले आधारभूत सामान्य कामदेखि चाहिँ ठुला विकाससँग चाहिँ जोडिएका चाहिँ कुराहरूमा, विकाससँग सम्बन्धित कुराहरूमा हामी लागि परेको हुनाले, हामी लागिरहेको हुनाले अनुभूति, विकासको अनुभूति जनताहरूले मानिराख्नु भएको छ, लिइराख्नु भएको छ। हामी खुसी छौँ, जनता खुसी हुनुहुन्छ। तपाईँले चाहिँ सिंहदरबारको अधिकार चाहिँ गाउँ गाउँमा पुग्यो भनेर दाबी गर्दै गर्दा कतिपय जनताले त सिंहदरबारको अधिकार नभएर सिंहदरबारको भ्रष्टाचार मात्रै गाउँमा आएको हो भनेर आरोप लाउने गरेका छन्। के भन्नुहुन्छ? होइन, गलत छ। एका बिराउने शाखा बिराउने के भन्ने उखान छ, त्यो जस्तै मलाई लाग्छ। कसैले व्यक्तिसँग जोडिएको कुराले कतै प्रभाव पार्यो होला, त्यो कुरा भयो होला, तर एउटै डालोभित्र हालेर सबै कुहिएको हो भन्ने चाहिँ व्याख्या गर्नु गलत हो। किन भन्दाखेरि यो 1 वर्ष 1.5 वर्ष भनौँ न, यो बीचमा चाहिँ अकल्पनीय कामहरू भएका छन्। लामो समय चाहिँ राज्य केन्द्रीकृत थियो कि यो 1.5 वर्षमै चाहिँ पुरै परिवर्तन हुन्छ भन्ने होइन, तर त्यो भएको छ। तर भनिन्छ नि, हुने बिरुवाको चिल्लोपात भने चाहिँ हुनेछ भने त सुरुदेखि नै यतिखेर अनुभूति त गरिसक्नु पर्यो नि। हजुर, गरिराख्नु भएको छ। अब यहाँ के छ भने नेपालीहरूको चलन चाहिँ राम्रोलाई पनि नराम्रो भन्ने चलन छ। अब राम्रो भन्नेहरू पनि ती हुनुहुन्छ कि केही व्यक्तिहरू नराम्रो भन्ने कुरालाई आधार बनाएर बोल्ने जो नेपालीहरूको चलन छ, त्यसको प्रभाव कतै कतै पर्यो होला। ओके, यो स्थानीय सरकार गठन भइसकेपछि र नेकपाको सरकार आइसकेपछि, जहाँ चाहिँ तपाईँ पनि स्थानीय जनप्रतिनिधि बनेर पुग्नु भएको छ, स्थानीय जनप्रतिनिधि आइसकेपछि स्थानीय सरकार जब गठन भयो त्यसपछि यो अत्याधिक कर उठाइयो, कर वृद्धि भयो भनेर चाहिँ जनताले एकदम जनगुनासो गरेका छन्। तपाईँको गाउँपालिकाभित्र यसलाई व्यवस्थापन कसरी गर्नुभएको छ? यसमा हामीले एकदमै चाहिँ हिजोको चाहिँ जो सरकारले उठाइराखेको कर थियो त्यसमा केही पर्सेन्ट बढाएर हामीले उठाइरहेका छौँ करको विषयमा। तर जो बाहिर हल्लामा आएको छ त्यसो भएको छैन।
अब यसमा पनि मैले बुझेँ जो चाहिँ मिडिया मार्फत धेरै कुराहरू त्यस्तो आए, देशभरि चाहिँ नेगेटिभ इम्प्याक्ट पर्ने खालको कुराहरू पनि आए। तर मलाई चाहिँ के विश्वास रह्यो पछिल्लो दिनमा चाहिँ देशभरिका साथीहरूसँग बुझ्दाखेरि सबै गाउँपालिकामा अथवा चाहिँ स्थानीय तहमा त्यसो भएको रहेनछ कि केही गाउँपालिका केही नगरपालिकाहरूले त्यो निर्णय गर्नुभयो, त्यसैलाई आधार बनाएर देशभरि चाहिँ यो कर प्रणाली चाहिँ भएन, बढी उठाइयो, दोहोरो हो भन्ने जो चाहिँ आरोप छ त्यो चाहिँ सत्यमा आधारित छैन, हाम्रोमा त्यसो छैन। ओके, तर तपाईँले भन्नुभयो केही पर्सेन्ट चाहिँ बढायौँ भनेर। यसरी अब देश चाहिँ सङ्घीय गणतन्त्रमा गइसक्यो, अब चाहिँ सुख पाउने दिन आउँछ भनेर जनताले कुरिरहेको बेलामा तपाईँहरूले यसरी करको दायरा वृद्धि गरिदिँदा त जनता त झन् निराश भएनन् र? होइन, त्यस्तो छैन। जस्तै हिजो मानिलियो मालपोतको उदाहरण लियो, मालपोतको चाहिँ कर 2 रुपैयाँ थियो होला मानिलियो प्रतिरोपनी, अथवा चाहिँ किता बराबरको चाहिँ एउटा आधार लिउन 2 रुपैयाँ थियो होला, त्यसमा हामीले 5 रुपियाँ बनाएछ। 5 रुपियाँ तिर्नलाई जनता चाहिँ तयार हुनुहुन्छ भनेपछि निराश होइन, विकासको लागि त करलाई चाहिँ अझ चाहिँ कानुनी दायराभित्र ल्याएर हामीले चाहिँ कर व्यवस्थापन गर्नुपर्छ। यहाँ कर छलीका कुराहरू, वृद्धिका कुराहरूले असर गर्ने होइन कि नेपाली समाजमा अहिले हिजोको दिनमा जसरी एउटा चाहिँ जनताहरू भन्दाखेरि पनि यहाँको चाहिँ राज्य चलाउने केही शासक र केही कर्मचारी साथीहरू होइन नियन्त्रणभित्र थियो, त्यो नियन्त्रण बाहिर ल्याएर हामीले केही विकासलाई अगाडि बढाउन खोज्दाखेरि त्यस्तो चाहिँ कुरा आयो होला, केही वृद्धिका कुराहरू चाहिँ बढी भयो भन्ने कुरा आयो होला, तर त्यो गलत कुरा हो। कर प्रणालीलाई हामीले व्यवस्थित ढङ्गले कार्यान्वयन गर्नुपर्छ। तर वृद्धि चाहिँ भएकै हो नि, तर अनावश्यक रूपमा जो हल्ला छ त्यस्तो चाहिँ होइन, वृद्धि चाहिँ भएको हो। तर त्यो अनावश्यक रूपमा मैले फेरि दोहोऱ्याएँ, अनावश्यक रूपमा भएको होइन, केही पर्सेन्ट त्यसमा चाहिँ 10%, 12% वृद्धि भयो होला, कुनैमा त चाहिँ 15-20% पनि हुन आवश्यक छ कुनै ठाउँमा, तर त्यस्तो अनावश्यक रूपमा भएको होइन। तपाईँको गाउँपालिकाभित्र अहिले भूकम्प पीडितहरू त पक्कै पनि छन्, भूकम्प पीडितको समस्यालाई कसरी समाधान गर्ने, भूकम्प पीडितको समस्यालाई समाधान गर्ने योजना कस्तो बनाउनु भएको छ र पुनर्निर्माणको काम कस्तो भइरहेको छ? अब यसमा कानुनभित्र रहेर हामीले सहयोग गर्ने कुरा गरिरहेका छौँ। जो समस्यामा हुनुहुन्छ, पीडित हुनुहुन्छ, उहाँहरूको लागि कतिले पहिला नै बनाइसक्नु भएको पनि छ, किनभने बस्ने समस्या थियो, राज्यबाट चाहिँ जो पैसा जानुभन्दा अगाडि नै कतिले बनाइसक्नु भएको छ। त्यसमा मापदण्डभित्र छैन भन्छ नि, कतिको चाहिँ छैन, तर धेरैले चाहिँ मापदण्ड पुरा गर्ने प्रयास गर्नुभएको छ। अब हामीले परिस्थिति हेरेर मापदण्ड बाहिरैकोलाई त अब हामीले प्रेसर दिएर गर्ने कुरा भएन। अब हाम्रो चलनमा चाहिँ प्रेसर दिएर नभएको कुरालाई पनि हुने बनाउने चलन छ। हामी त्यतातिर चाहिँ ध्यान केन्द्रित गरिरहेका छैनौँ। हामीले चाहिँ प्राविधिक साथीहरूसँग, इन्जिनियर साथीहरूसँग कानुन सम्मत ढङ्गले सहयोग गर्ने कुरामा चाहिँ प्रतिनिधि साथीहरूको भूमिका छ, त्यसमा मेरो पनि समन्वय भइरहेको छ। तपाईँहरूलाई संविधानले अधिकार सम्पन्न बनाएको छ, सोही मुताबिक तपाईँको गाउँपालिकाभित्र जनअपेक्षा अनुसार काम गर्नको लागि कर्मचारीको उपलब्धता कस्तो छ? कर्मचारीहरू चाहिँ अब जति सङ्ख्यामा आवश्यक हो त्यो चाहिँ उपलब्ध छैन, हुन्न। तर अरू गाउँपालिका हेरी कर्मचारी साथीहरूको उपलब्धता छ हाम्रोमा। चाहिँ वडा सचिवदेखि लिएर अन्य चाहिँ जो साथीहरू हुनुहुन्छ, तहगत साथीहरूको चाहिँ कर्मचारी साथीहरूको व्यवस्था छ। सुरुदेखि नै त्यसमा हामी सन्तुष्टि त छैनौँ, तर काम गर्नलाई, जनताको काम गर्नलाई त्यसमा खास त्यति धेरै समस्या छैन। अब सङ्ख्या पुरा भए जति त छैन, नभए पनि हामीले फुलफिल गर्ने प्रयासमा छौँ र त्यो समायोजनको क्रममा पुरा हुन्छ भन्ने हाम्रो विश्वास छ। भनेपछि अब आवश्यकता त छ, तर त्यसलाई व्यवस्थापन गर्ने कार्यमा लाग्नु भएको छ? हजुर, भएकोले व्यवस्थापनमा हामीले चाहिँ सकिन्जेल सेवामा हामी समर्पित छौँ, काम गरिरहेका छौँ। अब सङ्ख्या अपुगको क्रममा अब सङ्ख्यालाई व्यवस्थापन गर्ने अब चाहिँ केन्द्रीय र प्रदेश सरकारले व्यवस्था पक्का पनि गर्नुहुन्छ, त्यसमा हाम्रो माग छलफल भइरहेको छ। काम गर्ने सिलसिलामा तपाईँहरूको सबैभन्दा मुख्य चुनौती चाहिँ के त? पहिलो चुनौती चाहिँ के छ भन्दाखेरि
हाम्रो सोचाइ मानसिक चाहिँ सोचाइ अलिकति गलत छ। अब जे अहिले गर्यो त्यसको परिणाम आउटपुट चाहिँ अहिले आउनुपर्छ भन्ने जनतामा छ। अब त्यो त एउटा चाहिँ क्रमबद्ध चाहिँ विकास त हुने हो। हामी ग्राउन्ड फ्लोरबाट टप फ्लोरमा पुग्नको लागि पनि सिडी चढ्दै जानुपर्ने हुन्छ। त्यस्तै हाम्रो चाहिँ सोचाइ ग्राउन्ड फ्लोरमा भएको व्यक्ति एकैपटक टप फ्लोरमा पुग्न पाए हुन्थ्यो भन्ने छ। तर त्यो चरणबद्ध चाहिँ सिडी चढ्दै जानुपर्छ भन्ने कन्सेप्ट अलिकति छ, तर बुझाइ छ, तर समाजभित्र त्यो अलिकति विकृतिको रूपमा चाहिँ विकास भएको छ। किन भन्दाखेरि हामी चाहिँ प्रतिनिधि हुने बित्तिकै सबै कुरा चाहिँ परिवर्तन हुनु पर्थ्यो भन्ने सोच जो छ नेपाली समाजमा, त्यो चाहिँ अलिकति गलत छ। तर यो पनि बिस्तारै चाहिँ परिवर्तन हुन्छ भन्ने हाम्रो आशा छ। मुख्य चुनौती चाहिँ के त? चुनौती त्यही हो, जनतामा चेतना स्तर कम र कार्यान्वयनको पाटोमा चाहिँ जो साथीहरू हुनुहुन्छ। अब हिजो अलिकति एउटा गलत प्रवृत्ति चाहिँ के विकास भएको छ भन्दाखेरि आलटाल गर्ने। त्यो आलटाल शब्द चाहिँ बहुत अहिले म याद गर्छु। आलटाल गरेर केही समय पछाडि धकेल्न पाए हुन्थ्यो भन्ने चाहिँ काम केही साथीहरूको छ। चुनौती यही हो। अब विकास पूर्वाधारसँग जोडिएका कुराहरू त अब एक हिसाबले सामान्य रूपबाट चलिरहेको, त्यसलाई व्यवस्थापन गरेर फड्को मार्न अलिकति चाहिँ समय लाग्छ। यिनै चुनौतीहरू। जस्तै अहिले जुन सरकारकै प्रतिनिधि भएर तपाईँ पनि चुनिनु भएको छ जनताको काम गर्नको लागि स्वयंसेवक भएर, केन्द्रीय सरकारले अहिले जुन खालको अपेक्षा लिएको छ, जुन खालको सङ्कल्प गरेको छ समृद्ध नेपाल अनि सुखी नेपाली भनेर, यसको लागि त भनिन्छ 1000 माइल यात्रा गर्नको लागि पनि एक पाइलाबाट यात्रा सुरु गर्नुपर्छ भनेर। त्यसको लागि त स्थानीय तहको पनि महत्त्वपूर्ण भूमिका त पक्कै रहन्छ। यसको लागि तपाईँले चाहिँ के गरिरहनु भएको छ? अब स्थानीय सरकार नै मेन आधार हो र जनतासँग हामी प्रत्यक्ष चाहिँ त्यही चाहिँ सधैँभरि रहिरहने, हामी चाहिँ के पनि टचमा रहने भएको हुनाले समस्या हामीले नै बुझ्ने हो। प्रत्यक्ष जनताको चाहिँ सरकारसँग जोडिएको समस्या हामीले नै बुझ्ने हो। त्यहाँ हामीले स्थानीय सरकारले गर्न सक्ने हामीले गर्छौँ, नसक्ने कुरा प्रदेशमा हामी चाहिँ सिफारिस गर्छौँ। प्रदेशले त्यो विषयमा गम्भीरताका साथ लिइराख्नु भएको पनि छ र गरिराख्नु भएको छ। जस्तै रोडको स्तर उन्नतिका कुराहरू, अब चाहिँ ब्ल्याकटप रोड पिच गर्ने कुराहरू, त्यसमा प्रदेश सरकार एकदमै चाहिँ लागिराख्नु भएको छ। उहाँहरूले बजेट विनियोजन पनि गरिराख्नु भएको छ र त्योभन्दा ठुला चाहिँ बजेट आवश्यक पर्दाखेरि केन्द्रीय सरकारसँग हामीले अपेक्षा गरेका छौँ। हामीले सरसल्लाह पनि गरिरहेका छौँ। जस्तै 15 शय्याको हस्पिटल निर्माणको लागि केन्द्रीय सरकारसँग हामीले छलफल गरिरहेका छौँ। स्वास्थ्य मन्त्रालयमा हामीले चाहिँ छलफल अगाडि बढाइसकेका छौँ। भनेपछि केन्द्रीय सरकारले अपेक्षा गरेको कुरालाई परिपूर्ति गर्न हामी सक्षम छौँ। जनताले चाहेको, जनतामा रहेको समस्यालाई समाधान गर्न हामी चाहिँ त्रिपक्षीय त्रिकोणात्मक ढङ्गले नै हामी लागिरहेका छौँ र सुखी नेपाली समृद्ध नेपालको जो नारा छ यो पुरा गर्नको लागि केन्द्रीय सरकारले जे भूमिका खेलेको छ होला चाहिँ भन्ने गरिन्छ, कतै चाहिँ अलिकति चाल कम भयो कि भन्ने छ, कछुवाको चाल जस्तै भयो कि भन्ने छ। तर सबै कुरालाई हामीले जिरो चाहिँ लेभलबाट हामी अगाडि बढ्दैछौँ। तपाईँले भन्नुभयो जस्तै 1000 माइलको यात्रा पहिलो पाइलाबाटै सुरु हुन्छ र त्यो पहिलो पाइला हामी चाहिँ चालिरहेका छौँ। निश्चित चाहिँ समयभित्र हामी फड्को मार्छौँ। किन भन्दाखेरि विकसित राष्ट्रहरूको, युरोपियन कन्ट्रिजको, अमेरिकाको, चाइनाको हिस्टोरीलाई हेर्दाखेरि पनि विकास भन्ने कुरा अहिलेको अहिले भएको छैन। धेरै कुराहरूलाई चाहिँ आधार बनाउँदै अगाडि बढेको कुराहरू चाहिँ तथ्य भएको हुनाले हामी त्यही हिसाबले अगाडि बढिरहेका छौँ। भनेपछि सङ्घीय सरकारले जुन सङ्कल्प गरेको छ समृद्ध नेपाल अनि सुखी नेपाली, त्यो पुरा हुन्छ विश्वास छ हामीलाई। त्यो विश्वास दिलाउन चाहन्छौँ। त्यही विश्वासका साथ काम पनि गरिरहेका छौँ। ओके, तपाईँ हिमाली जिल्ला मात्रै नभएर पर्यटकीय जिल्ला सोलुखुम्बुको एउटा स्थानीय तहको प्रतिनिधि हुनुभएको हिसाबले अब अर्को सङ्घीय सरकारको अर्को पनि एउटा योजना के छ भने 2020 सम्ममा चाहिँ नेपालभित्र वार्षिक 10 लाख पर्यटक भित्राउने योजना छ। त्यसको लागि तपाईँ अब पर्यटकीय जिल्लाको एउटा स्थानीय तहको प्रतिनिधि हुनुभएको हिसाबले चाहिँ कस्तो भूमिका खेलिरहनु भएको छ त? यसमा जस्तै हामीले ओर्लाङ घाटमा जो चाहिँ ट्रस ब्रिज मोटरेबल पुल हामी निर्माण गर्दैछौँ,
त्यो एउटा चाहिँ पर्यटनको चाहिँ आधार केन्द्र घाँटी बन्दैछ हाम्रो खुम्बुसँग जोडिएको कि खुम्बु अध्यक्षज्यूसँग हामी चाहिँ सधैँभरि निरन्तर सहकार्य सरसल्लाहमा छौँ र यो विषयमा जस्तै खुम्बु क्षेत्र हिमालसँग जोडिएको कुरा आयो। तल्लो क्षेत्र भनेको चाहिँ कल्चरल ट्रायलसँग जोडिएको चाहिँ हो। यसमा चाहिँ अन्य चाहिँ धार्मिक सांस्कृतिक कुराहरू जोडिएका छन्। त्यसको लागि हामीले गुम्बालाई चाहिँ नेपालकै नमुना गुम्बा बनाउनको लागि हामी लागि परेका छौँ। हाम्रो खालिङ राई कल्चरसँग जोडिएको जो भूमे छ त्यो भूमेसँगै अरू कल्चरसँग जोडिएको एउटा चिन्डो हुन्छ। त्यो चिन्डो चाहिँ संसारकै हामी अग्लो चिन्डो निर्माण गर्दैछौँ। त्यसको लागि हामीले गाउँपालिकाको चाहिँ बजेटबाट 25 लाख बजेट विनियोजन गरेका छौँ र प्रदेश सरकारले 20 लाख रुपैयाँ उपलब्ध गराउनु भएको छ। त्यो चिन्डो भूमिथानसँगै हामी चाहिँ 2 वर्षभित्र त्यो सम्पन्न गर्दैछौँ चिन्डो। त्यस पछाडि धार्मिक थलो विभिन्न चाहिँ त्यस क्षेत्रमा छन्। महादेव थान छन्। महादेव थानलाई हामीले चाहिँ त्यहाँ अपग्रेड गर्दैछौँ। अन्य कल्चरसँग सम्बन्धित विषयवस्तुलाई हामीले अन्य चाहिँ राष्ट्रसँग विदेशीहरूसँग जोडिनको लागि हामी त्यहाँ सङ्ग्रहालय निर्माण गर्दैछौँ। भनेपछि त्यस क्षेत्र भनेको सांस्कृतिकसँगै प्राकृतिक स्रोत साधनमा जस्तै त्यहाँनिर चाहिँ यो लालीगुराँस भयो, अन्य चाहिँ वन जङ्गलहरू भयो, वन्यजन्तु भयो, जडीबुटी भयो, यीसँग सम्बन्धित जे चाहिँ प्राकृतिक स्रोत साधन छन् यसैलाई आधार बनाएर हामी पर्यटकीय थलो निर्माणको लागि लागिरहेका छौँ। कि हाम्रो सोचाइ के छ भन्दाखेरि लुक्लामा पुगेका पर्यटकहरू सबै चाहिँ हिमालय मन पराउने पर्यटक त हुँदैन। खुम्जुङसम्म पुगेर चाहिँ सगरमाथा हिमाल हेरेर तल्लो कल्चरल ट्रायल मन पराउने पर्यटकहरू पनि हुनुहुन्छ। उहाँहरूलाई तल्लो क्षेत्र ल्याउने हामी प्लानिङमा छौँ। र यो सँगै पर्यटन प्रवर्धनको लागि जस्तै खुम्बु क्षेत्रमा अहिले हामीले त्यहाँनिर खाद्य वस्तु काठमाडौँबाट लगिरहेका छौँ, प्लेनमा लगिरहेका छौँ, गाडीको सुविधा छैन, हेलिकप्टर माध्यम बनिरहेको छ। भनेपछि हाम्रो गाउँपालिकालाई हामीले एउटा चाहिँ खाद्य वस्तु उत्पादनसँग पनि जोडिदिनु, त्यो पनि पर्यटकसँग जोडिँदो रहेछ। जो चाहिँ यो त्यस क्षेत्रमा उत्पादन हुने गर्न सकिने चाहिँ त्यहाँनिर खोर्सानी होला, त्यहाँनिर चाहिँ तरकारी हुनसक्छ, अन्य खाद्यान्न वस्तुहरू हुन सक्छन्। त्यसलाई उत्पादन गरेर हामी खुम्बुसँग जोड्दैछौँ कि त्यो कृषि क्षेत्रलाई पनि हामीले पर्यटनसँग जोड्दैछौँ कि काठमाडौँबाट प्लेन चार्टर गरेर लाने जो अहिले काम भइरहेको छ त्यसलाई कम गर्न सक्छौँ केही वर्षभित्र भनेर हामीले योजना बनाइरहेका छौँ। भनेपछि सङ्घीय सरकारको जुन लक्ष्य छ 2020 सम्ममा चाहिँ 10 लाख पर्यटक भित्राउने, त्यो लक्ष्य पुरा हुन्छ? पुरा हुन्छ। हाम्रो गाउँपालिकाको तर्फबाट त्यो भूमिका खेलिरहेका छौँ। जिल्लामा चाहिँ अन्य स्थानीय चाहिँ तहका साथीहरूसँग पनि छलफल भइरहेको छ। मलाई लाग्छ सोलुखुम्बुका चाहिँ हामी 7वटै गाउँपालिका नगरपालिकाका साथीहरू लागिरहेका छौँ, लागिराख्नु भएको छ। यसमा चाहिँ जो सरकारको चाहिँ उद्देश्य छ, लक्ष्य छ, त्यो पुरा गर्नमा हामी एकदम तत्पर छौँ, लागिरहेका छौँ। जम्मा 8वटा स्थानीय तह सोलुखुम्बुमा, जसमध्ये सबै जनप्रतिनिधिहरू बिच कतिको सहकार्य हुने गरेको छ? सहकार्य हुन्छ। हाम्रो चाहिँ पटक पटक छलफल हुन्छ। छिमेकी चाहिँ गाउँपालिकाहरूसँग चाहिँ सहकार्य गरेर कसरी अगाडि बढ्ने भन्ने विषयमा छलफल हुन्छ। जस्तै एउटै उदाहरण म दिन्छु। अहिले मैले भर्खरै भने खुम्बुसँग जोडिएको पुल यसैको उपलब्धि हो। थुलुङ दुधकोशीसँग हामी चाहिँ सहकार्य गरिरहेका छौँ। यो चाहिँ रनेमबाट चाहिँ हाम्रो गाउँपालिका जोड्ने रोडमा हामीले मौखिक सहमति गरिसकेका छौँ अध्यक्षज्यूसँग। लिखित सम्झौता गर्छौँ हामी चाहिँ त्यहाँ रोड ट्र्याक ओपनसँगै चाहिँ स्तर उन्नतिको लागि। त्यहाँनिर चाहिँ हस्पिटल बन्दैछ, महायज्ञ हुँदैछ। त्यसको लागि हाम्रो गाउँपालिकाको तर्फबाट 5 लाख सहयोग निर्णय गरिसकेका छौँ। सहकार्य भइरहेको छ। एउटा उदाहरण मात्र, नगरपालिका चाहिँ र हाम्रो गाउँपालिका बिच जोड्ने चाहिँ पर्यटकीय थलो यो रातनाङ्गे मूलखरका डाँडामा चाहिँ हामी पर्यटकीय थलो कसरी बनाउने भनेर मेयरज्यूसँग चाहिँ सल्लाह भइरहेको छ। आन्तरिक छलफल भइसकेको छ। लिखित सम्झौता गर्न बाँकी छ। हामी एकदम सहकार्यमा अगाडि बढिरहेका छौँ। कार्यक्रमको अन्त्यतिर हामी आइपुगेका छौँ। तपाईँको आफ्नो गाउँपालिकाको जनतालाई र समग्र सोलुखुम्बुको जनतालाई अन्त्यमा के भन्न चाहनुहुन्छ? हामी विकासको चरणको सुरुवातीमा छौँ।
सबै जनताहरू सबै साथीहरूलाई म अनुरोध गर्न चाहन्छु कि सकारात्मक सोच लिएर काँधमा काँध हालेर हस्टेमा हस्टे कि के हस्टे के भन्ने छ शब्द नेपाली शब्द थपेर चाहिँ हामी अगाडि बढौँ र त्यो विकासको चाहिँ हामी महान अभियानमा छौँ। सुरुवाती चरण मैले भने त्यो चरणबाट अगाडि फड्को मार्नेमा जो हाम्रो लक्ष्य छ उद्देश्य छ त्यो अभियानमा चाहिँ सबैको चाहिँ सहयोग होस्। सम्पूर्ण जनताहरूलाई म त्यो अनुरोध गर्न चाहन्छु, बुद्धिजीवी साथीहरूलाई त्यो अनुरोध गर्न चाहन्छु र पत्रकार मित्रहरूलाई पनि सधैँभरि पोजिटिभ ढङ्गको चाहिँ काममा सहयोग गर्नुहुनेछ, गरिराख्नु भएको छ, अझ चाहिँ गरिरहनु हुनेछ भन्ने कुरा चाहिँ अनुरोध गर्न चाहन्छु। त्यसलाई म सधैँभरि चाहिँ जोडिराख्नको लागि म अनुरोध गर्न चाहन्छु। अन्त्यमा मैले कुनै सोध्न छुटाएको र तपाईँलाई चाहिँ भन्नै पर्ने थियो भन्ने टाइपको कुनै कुराहरू छन् भने राख्न सक्नुहुन्छ। अब यसमा शिक्षासँग जोडिएको विषय अलिकति छुट्यो। यसमा हाम्रो गाउँपालिकाले 5 कक्षा र 8 कक्षाको परीक्षा हामी आफै लिँदैछौँ गाउँपालिकाले। त्यसमा गाउँपालिकाभरिबाट 8 कक्षामा प्रथम, दोस्रो र तेस्रो हुने विद्यार्थीलाई हामी प्रोत्साहन स्वरूप 10,000, 8,000 र 6,000 पुरस्कारको व्यवस्था गरेका छौँ र गाउँपालिकाभरि विद्यालय बीचमा स्वच्छ प्रतिस्पर्धा होस् कि हाम्रो समाजमा के छ भन्दाखेरि शिक्षकहरूले काम गर्नु भएन भनेर चाहिँ खालि गाली गर्ने चलन छ, तर प्रोत्साहन पनि होस् भनेर विद्यालय बीचमा चाहिँ हामीले सकारात्मक एउटा चाहिँ सन्देश र प्रतिस्पर्धाको लागि हामीले एउटा पुरस्कारको व्यवस्था गरेका छौँ। उत्कृष्ट विद्यालयलाई हामीले 50,000, दोस्रोलाई 40,000 र तेस्रोलाई 30,000 को चाहिँ पुरस्कारको व्यवस्था गरेका छौँ र यो पुरस्कारले चाहिँ विद्यालय र चाहिँ शिक्षकहरू बीचमा नै चाहिँ छलफलको सुरुवात भइसक्यो। कसरी हामी फर्स्ट हुने यो गाउँपालिकामा भनेर चाहिँ एउटा सुरुवात भएको छ। यो एउटा चाहिँ राम्रो कामको थालनी भएको छ कि शैक्षिक परिवर्तनमा अवसर, त्यस पछाडि रोजगारीसँग जोडिएको विषयवस्तुमा अहिलेको करिकुलम ठिक छैन। यसैलाई आधार बनाएर परिमार्जन गर्ने अधिकार त हामीमा छैन, तर लोकल करिकुलम चाहिँ बनाउने सरकारले चाहिँ अधिकार दिएको हुनाले हामी स्थानीय पाठ्यक्रम पनि निर्माण गर्दैछौँ। त्यसको लागि एउटा समिति बन्दैछ। त्यसमा चाहिँ थिङ्क ट्याङ्कको रूपमा रहनुभएका बुद्धिजीवी साथीहरूसँग सल्लाह गरिरहेका छौँ। यो विषयलाई मैले जोड दिएँ। हस्, यहाँको एकदम धेरै अमूल्य समय हाम्रो स्टुडियोसम्म आएर खर्चिनु भयो। यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो गाउँपालिकामा भएका गतिविधि विकाससँग सम्बन्धित कुरामा जो चाहिँ तपाईँले बाहिर ल्याउनको लागि, संसारभर पुर्याउनको लागि जो अवसर दिनुभयो, तपाईँ लगायत टिमलाई म धेरै धन्यवाद दिन चाहन्छु। धेरै धेरै धन्यवाद। आदरणीय दर्शकवृन्द, आज हामीसँग कुराकानीका क्रममा हुनुहुन्थ्यो माप्य दुधकोशी गाउँपालिका सोलुखुम्बुका अध्यक्ष बुद्धिकिरण राई। आजलाई भने कार्यक्रमको समय सकिएको छ। कार्यक्रमको आज दोस्रो अङ्क हो। हामी क्रमशः यसरी नै अन्य अङ्कहरू लिएर आउने नै छौँ। अन्य गाउँपालिकाको विषयमा, अन्य स्थानीय तहको विषयमा र अन्य गाउँपालिका, महानगरपालिका, नगरपालिका लगायत समग्र देशैभरका 753वटा स्थानीय तहहरूलाई हामी सकेसम्म समेट्ने कोसिस गर्दै अर्को अङ्कका साथ फेरि आउने बाचाका साथ म जाकमान राई पनि बिदा हुन्छु। नमस्कार।